कानुनी साक्षरता कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तुता गजेन्द्र बहादुर बुढा। यो कार्यक्रम हरेक साता शनिबार 7 बजे प्रसारण हुनेछ। यो कार्यक्रम 10 मिनेटको हुनेछ, जसमा 8 वटा हामीले हजुरहरूमाझ कानुनी जानकारी राख्नेछौँ। ढिलो नगरी आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको पहिलो कानुनी जानकारी रहेको छ, कुनै पनि व्यक्तिको अनुमति बिना फोटो वा भिडियो खिच्नु हुँदैन। यदि कुनै पनि व्यक्तिले अनुमति बिना फोटो वा भिडियो खिच्दछ भने त्यस्तो व्यक्तिलाई 10 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। अनुमति नलिई कसैको घरभित्र छिर्नु हुँदैन। यदि कोही व्यक्तिले कसैको अनुमति बिना कसैको घरमा छिर्दछ भने त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना रहने व्यवस्था रहेको छ। कुनै पनि व्यक्तिले 20 वर्ष नपुगी विवाह गर्नु हुँदैन। यदि कुनै पनि व्यक्तिले 20 वर्ष नपुगी विवाह गर्दछ भने त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। कुनै व्यक्तिलाई फेसबुक वा टेलिफोन मार्फतबाट धम्की दिनु हुँदैन। यदि कसैले कसैलाई फेसबुक वा टेलिफोन मार्फतबाट धम्की दिन्छ भने त्यस्तो व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। कुनै पनि व्यक्तिले बहुविवाह गर्नु हुँदैन। यदि कुनै व्यक्तिले बहुविवाह गर्दछ भने बहुविवाह गर्ने पुरुष र विवाहित पुरुषसँग विवाह गरेर आउने महिलालाई 1 देखि 5 वर्षसम्म कैद र 10 देखि 50,000 रुपैयाँसम्म जरिवाना रहेको छ। कुनै पनि व्यक्तिले छाउपडी प्रथाका नाममा छाउपडी जस्ता कसुर गर्नु हुँदैन। कुनै पनि व्यक्तिले यस्तो कसुर गर्दछ भने त्यस्तो व्यक्तिलाई 3 महिनासम्म कैद र 3,000 रुपैयाँसम्म जरिवाना रहने व्यवस्था रहेको छ। कुनै पनि व्यक्तिले रुपैयाँमा केरमेट गर्नु हुँदैन। यदि कुनै पनि व्यक्तिले केरमेट गरेमा त्यस्तो व्यक्तिलाई 3 महिनासम्म कैद र 5,000 रुपैयाँसम्म जरिवाना रहेको छ। आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्टमा लेख्न नछुटाउनुहोला। अब हामी अर्को कार्यक्रममा भेट्नेछौँ। शुभ साँझ।